नेपालको लागि चाहिँ महात्मा गान्धी हो है दुर्गा पसाइ चाहिँ राजा जस्तै राष्ट्रवादी कोही पनि छैन यो पार्टीका नेताहरू पनि छैन अब यी पार्टीका नेताहरू कति छन् यिनीहरू च्यानघाटमा जान्छ <laughs> केही दिनपछि <पाँची। laughs> दुर्गा राइट होइन माओवादी भनेको लुट्ने र गरिब जनतालाई शोषण दमन गर्ने पार्टी हो केपी केपिओले दस वर्ष होइन अब यही अस्सी सालमा बाई बाई टाटा भइसक्यो भोलि उसको अध्यक्ष पत्र होला नरह भन्न सकिँदैन है मैले लेखेर राख्नुहोस् यो चाहिँ तिन धारे आज हेर्नुहोस् त बलात्कार हत्या छ घर माइतलमा निषेध आज्ञा गरिदिनुहोस् त पीडितहरूको आज पनि बोल्नु पाउँदैन र यो लो यो लोकतन्त्र गणतन्त्र यो आन्दोलन अब चर्किँदैछ अब यो भर्खर सुरुवात भएको कास्टिङ मात्रै भएको अब केही दिनपछि हेर्नुहोस् केही दिनपछि हेर्नुहोस् देशमा खुट्टा यो काठमाडौँ भक्तपुर ललितमा फुट्टा टेक्ने ठाउँ हुँदैन यो भ्रष्टाचार जति अपुर सम्पत्ति कमाएको छ नि भ्रष्टाचारको सबैलाई कालकोठीमा राखेर त्यसको धन सम्पत्ति साथ धन सम्पत्ति खोजी निजीको देश विदेशबाट राजा हामी हामी पर्दा जनताले हाम्रो सरकार हुँदैछ नेपाली जनताको सरकार हुँदैछ माओवादीको शब्दै सुन्नु माओवादी भनेको लुट्ने र गरिब जनतालाई शोषण दमन गर्ने पार्टी हो नेपाली नागरिक भनेको हो त भनेको नेपाली जनता हो राष्ट्रिय जनता हो नेपालको छोरा हो नि त नेपाली छोरा भएर नेपालकै हितमा काम गर्छ नि त आज जति भ्रष्टाचार पैँतिस वर्ष यिनीहरूले लुट्ने काम गरेर नेपालको उद्योग कलखाना कसले बेच्यो भन्दा यो पार्टीका नेताहरूले गर्यो होइन भ्रष्टाचार पनि सुन काँड पनि यही आज हेर्नुहोस् त विदेशी मारवाडीलाई नेपालमा नागरिकता दिएर आज काठमाडौँ राजधानी कब्जा गर्यो आज काठमाडौँ काठमाडौँ राजधानी कब्जा गर्दाखेरि नेपालको स्थिति के ने रहनेछ भोलि र तराई पनि कब्जा गर्न नगर्ला भनेर छैन अनि भोलि यो नेताहरू जति पनि भ्रष्टाचार अपुर सम्पत्ति नेपाली नागरिकलाई मार्ने काम गरिरहेको छ नि भोलि त आफ्नो देशमा पनि शरणार्थी बनेर बस्नुपर्ने अवस्था नहोला भन्ने छैन म एउटा नेपाल देशभक्त नेपाल आमाको छोरा राष्ट्रवादी हो म किन दुर्गा पसाइकै राइट, राइट हो राइट हो सबै दुर्गा पसाई हो दुर्गा पसाइले भन्नु दु भइसक्यो म एउटा गरिब पीडितको आँसु पुस्नुको लागि आएको गरिब पीडित मु निमुखाको मुहानमा खुसी ल्याउनुको लागि आएको पल्लो घरे ओल्लो घरे सबै नेपाली दाजुभाइ दिदीबहिनी एउटै नेपाल धरतीको आमाको छोरा सन्तान हो यसरी बुझ्नुहोस् कोही पनि ओल्लो घर पल्लो घर नभन्नुहोस् ओल्लो घर पल्लो घर भन्नु छ भने यो पार्टीको नेतालाई भन्नुहोस् टाउको मूल्य तोक्ने टाउको काट्नेलाई भन्नुहोस् ओल्लो घर पल्लो घर यस्तो देशलाई भ्रममा पारेर जनतालाई बेकु बनाएर लुट्ने काम बाहेकहरू का। के गरेछ म एउटा क्वेसन सोध्छु लोकतन्त्र गणतन्त्र आजसम्म कसलाई लाग्यो त भन्नुहोस् त नेपाली जनतालाई लागेको छैन नि नेतालाई लाग्यो नेताको ला नेतालाई किन हामीले चुनेर पठायो देश र जनता गरिबी हटाऊ भन्ने हिसाबले हामीले चुनेर पठाएको नि आज एकजना नेतालाई चुनाव जिताएर पठाउँदाखेरि यिनीहरूको साखा सन्तान नाता कुटालाई त्यहाँनिर पदमा राख्नुपर्ने थियो कि नेपाली जनतालाई राख्नुपर्ने थियो युवाहरूलाई राख्नुपर्ने थियो आज युवाहरूलाई चाहिँ खाडीमा पठाएर त्यहाँबाट रेमिटेन्स आउँछ र मरेको लास्टमा पनि रेमिटेन्स आएर म खी जानुपर्छ र म खारि जाँदिनँ किन नेपाल आमाको सेवा गर्दै यहाँ बस्ने हिसाबले म सेत मर्छु पनि यहीँ बाँच्छु पनि यहीँ तर यो कुनै पनि के गरेर बाँचिरहनु भएको छ यहाँ त बाँच्ने स्थिति नै छैन भन्छन् त जनताले विदेश गइरहेछन् हजारौँ हामी त त्यही हो मैले दुःखले कमाएको पैसा ज्यालेदार काम गरेर त्यही दुई चार पैसा कमाएर चामल दालरोटीहरू खाइरहेको छु तिनीहरू जस्तै भिआइपी फाइभ स्टार होटलमा बसेर तपाईँले भन्नुभयो अब जनताको सरकार बन्छ नागरिक सरकार बन्छ भन्नुभयो को नागरिक सरकारको प्रधानमन्त्री को बन्ने सजिलो छ यो क्वेसनमै जनताले चुनेर जसलाई बहुमत दिन्छ त्यसको सरकार हुन्छ ओली दिन्छ अब त सम्झिने पानी छम्किने टाटा बाइबाई गर्छु अब कुन नेताहरू जान्छ त भोट माग्नु होला भन्नुहोस् त कुन जनताको जान्छ होला आज त्यही चढाईबाट जनताहरू पीडित भएर राजधानीमा आइरहन्छ कि राजधानीमा आउँदा पनि लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र रूपले हिँड्नु पनि पाएन नि अस्तिको आठ गतले देखायो किन एउटा सर्वसाधारण जनतालाई थुनेर लग्यो अगर निषेध आज्ञा छ भने त्यहाँ गाडी मोटरसाइकलहरू किन चल्यो त के नेपालको कानुन यस्तो हुन्छ दोहोरो कानुन हुन्छ गाडीलाई चाहिँ निसाजामा चल्नु दिने गाडी मोटरलाई साधारण चढनीलाई त यहाँ त दिइहाल्छ नि किन निषेध आगे उनीहरूलाई गाडी मोटरलाई लाग्दैन ए त्यसो भए ठिक छ जनता भनेपछि यो भ्रष्टाचार अपराधी सरकारमा बसेको हुनाले भ्रष्टाचारीहरूलाई मात्रै आउने जाने गर्दोरहेछ नेपाली जनता सर्वसाधारण निमुखालाई त रोक्ने रहेछ नि तर भन्छ नि अझै अझै त वर्ष ओलीको शासन निका यो के कथा सुनाइरहेको अहिले पनि फेरि हुन्छ केपी ओली दस वर्ष होइन अब यही अस्सी सालमा बाई बाई टाटा भइसक्यो भोलि उसको अध्यक्ष पद र नरहला भन्न सकिँदैन है मैले लेखेर राख्नुहोस् यो चाहिँ विचार सिद्धा राम्रो छ भने आउनु सक्छ बालेन आउनु सक्छ रवि लाने छाने आउनु सक्छ देशको सच्चा देशभक्ति देश जो छ त्यो आउनु सक्छ दुर्गा पसे, पसे पनि अब के भन्नु उहाँले त अब आए पनि उहाँ त सत्तामा म चलाउँदिनँ म त आफ्नो घरबाटै छोडेर म आफ्नो एक ठाउँमा जान्छु भनेर भन्नु छ त्यो कतिको सत्य हो त्यो होइन त्यो पछि आउने दिनले देखाउँछ नेपालको लागि महात्मा गान्धी जस्तो बन्यो महात्मा गान्धी राष्ट्रपति प्रधानमन्त्री बनेन तर फादर अफ इन्डिया भनिन्छ सही भन्नुभयो दुर्गापसाई इतिहास रच्ने इतिहासमा एक नम्बर नेपालको इतिहास रच्दैछ किन महात्मा गान्धी जस्तै त बल्ला नबल्ला त्यो परको कुरा हो तर नेपालको लागि चाहिँ महात्मा गान्धी हो है दुर्गा पसाई चाहिँ एउटा देशभक्त राष्ट्रभक्त जङ्गबहादुर भनेको यो शैतानहरूलाई मान्नुको लागि जङ्गबहादुर भनेको नि त अपराधीलाई ध्वस्त पार्नुको लागि जङ्गबहादुर हुनुपर्छ नि पार्वती माता किन दुर्गा माता बन्नु भयो जनताको लागि हेर्नुहोस् न तपाईँहरू पत्रकार मिडियालाई पनि आज मर्नु न सम्म अवस्था ल्याइदिएको छ लोकतन्त्र यही हो त स्वतन्त्र रूपले बोल्नु पाउँछ आज भनौँ न संसदमा नेताहरूले आतङकारी भन्यो संसदका नेताहरूलाई ने संसदका नेताहरूले संसदमै बसेर आतङ्ककारी भन्दाखेरि प्रधानमन्त्रीको इज्जत कहाँ रहे त त्यसले कान सुनेको छैन आज एउटा चौथो अङ्क मिडिया कर्मीलाई आज प्रतिबन्ध लगाइरहेको छ कारवाही छ गर्नु सक्छ भने यी अपराधी भ्रष्टाचार गरेका नेताहरूलाई गरोस् न किन गर्नु सकेन आज ओल्लो घरको कहाँलाई पल्लोलाई देखाउने पल्लो घरको कहाँले ओल्लोलाई देखाउने यो आरोप प्रति आरोप भइरहेछ देश यसरी चल्छ देश यसरी विकास हुन्छ जे पनि बोल्नुहुन्छ हामी अनि हामीलाई टार्गेटमा अहिले हामीले त जनता र देशको जोगाउनुको लागि राष्ट्र बचाउनुको लागि अगाडि बढेर बोलिरहेको हामी जस्तो अभियन्ताले नबोल्यो भने केही अपराधी पार्टीहरूको गुण्डाहरूले बोलेर देश बनाउने हो त देश कहाँ पुगिसक्यो हेर्नुहोस् न अन्तर्राष्ट्रिय देशमा हाम्रो देश त थुत्तु भइसक्यो अब हामी कति दिन मुखदर्शी बनेर बस्ने त भन्नुहोस् तर जनता विदेश यहाँ बस्न देश त यहीँ हुन्छ भोलि त्यो विदेशबाट आएको पनि नेपाल हुँदैन कुनै देश हुन्छ या अमेरिका होला या चाइना होला या इन्डिया होला अनि हामी नेपाल भनेर गर गर्व गर्न सक्छु न घरको न घाटको हुँदैन त्यतिखेर बताउनु पऱ्यो कि परेन अब हामी जस्तै तपाईँहरू मिडिया साथीहरूले मिलेर जनता किथति म जनता हो अब त राइती हो नि त राईी राजा कहिले कहाँ गएको थियो भन्नुहोस् त कुन देशको गएको थियो राजा जस्तै राष्ट्रवादी कोही पनि छैन यो पार्टीका नेताहरू पनि छैन राजा आज भए गद्दीमा भए पनि राइती भने पनि गरिब भने पनि निमुखा भने पनि राजा कस्तो रहेथ भनेर त्यसरी नभन्नुहोस् राजाको अब इतिहास इतिहासकालदेखि नै हामी त्यही राजाकै त्यहाँदेखिबाट नै आज राजा हामी त्यही हिसाबले आज हुर्के बढे पने आज हामी यो सडकमा आएर दुई कुरा बोल्ने अवस्था आयो होइन किन भन्दाखेरि राजाको पालदेखि आज राजालाई विरोधी गर्ने भनेको नेपाललाई मलाई विरोध गर्ने हो कि होइन तर मान्छेहरूले के छन् भने अब राजा च्यानमा गाडेको राजालाई कोतालेर निकाल्दाखेरिमा चाहिँ राजा भेटिँदैन भेट्यो भने कङ्काल मात्रै भेटिन्छ भनेर ठिक छ राजा च्यान च्यानघाटमा परिसकेको हुन्छ वृद्धामानमा को आएको त त्यही जनताहरू के मुर्दा च्यानघाटबाट आएको त लाखौँ लाखौँमा जनताहरू जनतालाई त्यसरी गाली गर्नु पाउँछ तपाईँ यसरी बुझ्नुहोस् मेरा कर्मेर जुनै पनि पार्टीको लागि राजा च्यानघाटमा गएको छ भने त्यो राजालाई भनेको होइन जनतालाई गाली गरेको यसरी बुझेर अब प्रचार प्रसार गर्नुहोस् कि mm. किनभने जनता च्यानघाटबाट आएको हो तपाईँ हामी च्यानघाटबाट आएको हो राजाको लागि देशको लागि राष्ट्रको लागि बचाउनुको लागि हामीले आवाज हुन्छ कि हामी च्यान च्यानघाट मुद्दा हो हाँ यो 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 भ्रम किन फैलाइरहेको के जनताहरू अब बुझेन जनताहरूको दिमाग छैन के ज यो अपराधी पार्टीमा ओदामा बसेका मात्रै दिमाग छ अब जनताहरू जागिसक्यो त्यस कारणले अब मिडिया कर्मी साथीले के भन्नु पऱ्यो भने च्यानघाटमा भनेर राजा जुन आरोप लगाइरहेको छ नि नेताहरू पार्टीका दलालहरू भ्रष्टाचारहरूले अब उनीहरूको पर्दा फास गर्ने दिन आइसक्यो यो च्यानघाटबाट आएको होइन जनतालाई गाडी गयो जनता सचेत भइसक्यो अब यिनीहरूले च्यानघाट जाने बेला भइसक्यो अब यी पार्टीका नेताहरू कति छन् यिनीहरू च्यानघाटमा जान्छ छन् केही दिनपछि राजालाई शक्तिमा आउन मन छ भने राजनीतिक दल खोलेर आए भइहाल्यो नि भनेर भनेका छन् नि राजाले त्यसो गर्दा हुँदैन अब भगवान् के यहाँ सुन भगवान् के चुनाव जितेर आउनु पर्ने हो आज भगवान्लाई अवतार भगवान्लाई नाम दिएको होइन ना? राजा भनेको विष्णु अवतार हो कि होइन भगवान् के अब चुनाव जितेर आउनुपर्ने हो त जनताले चाहेर नै आएको राजाले कहिले म चाहिँ सत्तामा आउँछु मलाई मलाई सत्ताको राजगतिमा राखेर भनेको छ जनताको आवाज किन आवाजन जनताहरू आवा दुःखी पीडित भएको छ क्या दुःखी पीडित छ आफ्नै देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था त आज होइन त सबैको घरबारहरू लिलाम भएर आज सडकमा छ छ चिच्चाइरहेछ छ व्यापार बिजनेस उद्योग कलकर्ना चलेको छैन अब जनताहरू कसरी खान्छ कसरी बाँच्छ कसरी बालबच्चाको भविष्य ल्याउँछ त अब कुनै उपाय छैन हेर्नुहोस् त कति बिजोग छ तपाईँहरू मिडियाकर्मीहरू पनि कति बिजोग छ स्वतन्त्र रूपले पत्रकार पनि गर्नु पाउँदैन अलिकति आवाज उठाउने बित्तिकै कारोईाराइको लिस्मा राखिदिन्छ तपाईँहरूलाई कति गाह्रो छ भने मिडियाकर्मीलाई गाह्रो छ भने हामी सर्वसाधारण जनता निमुखालाई कति गाह्रो होला त आवाज कसले सुन्छ भन्नु त दिन डाँडे आज हेर्नुहोस् त बलात्कार हत्या भएर छ माथि घर मण्डालमा निशेष आज्ञा गरिदिनुहोस् त पीडितहरूको आवाज पनि बोल्नु पाउँदैन र यही हो लोकतन्त्र गणतन्त्र तपाईँहरूले किन तोड्नु सक्नुभयो भने किन डराउनु भयो अब यो भ्रष्टाचार यो प्रशासन भएको प्रशासन पुलिस बलमा त हामी कसरी टिक्नु सक्छौँ अनि जाकि एक दुईजना पीडितलाई त जाकिएन त मलाई जाक्यो म पनि पढे पीडितहरूको आवाज बोल्दाखेरि माइती घर मण्डलबाट मलाई नगरमा बिस घन्टा छुन्यो भन्नु त मेरो आफ्नो स्वादको लागि होइन नि त म आफ्नो स्वादको लागि लडेको होइन त यो गरिब पीडितको जनताको लागि आवाज उठाउँदा पनि मेरो आवाजलाई दबाएर मलाई बिस घन्टा छुनियो हेर्नुहोस् त बिस घन्टा चिसो खोरमा चिसो खोरमा थुन्यो के खानु त्यो कैदीहरूलाई कसरी खुवाउँथ्यो त्यो खिचडी भात जस्तै मैले खाएन तिनी त्यो भात हेरेर खानु सकेन मैले बरु चिया नस्ताहरू खाएँ आफ्नै पैसाले बिस घन्टा बढी छोडिदियो त्यसपछि मैले महसुस गरेँ कि नेपालमा गरिब निमुखहरूको कति अत्याचार हुँदो रहेछ भन्दाखेरि त कैदीहरूलाई पनि एउटा मानवताको व्यवहार गर्नु भन्छ तर यो मानवताको व्यवहार चाहिँ यो ठुला ठालालाई मात्रै रहेछ क्या यसो आरामको जिन्दगी जेलमा पनि तर गरिबहरूलाई चाहिँ नि काल कोठी नर्क जस्तै बनाएर राखिरहेछ मलाई त्यही दुःख लाग्छ त्यही भएर नेपाल आमा रुइरहेछ आज धरती आमा रुइरहेछ आज बचाउने सबैको नागरिकको जिम्मेवारी हो कि होइन आज राष्ट्रिय भए पनि हामी राष्ट्र राउने भनेर दुर्गा प्रसाङको नेतृत्वमा लाग्नुमाथि आन्दोलन कमजोर भयो मत्थर हुँदै गयो अब के हुन्छ आन्दोलन छैन यस्तो चाहिँ आन्दोलन कमजोर भयो मत्थर भयो भनेर भन्नु मिल्दैन यो आन्दोलन अब चर्किँदैछ अब यो भर्खर सुरुवात भएको कास्टिङ मात्रै भएको अब केही दिनपछि हेर्नुहोस् केही दिनपछि हेर्नुहोस् देशमा खुट्टा यो काठमाडौँ भक्तपुर लगीमा खुट्टा टेक्ने ठाउँ हुँदैन यो काठमाडौँ होइन अब प्रत्येक जिल्लामा हेर्नुहोस् यो आगो सल्किसक्यो दन्किसकेछ अब सतहत्तर जिल्लाबाट नि यो राजा ल्याऊ र नागरिक बचाऊ अभियानले यो सफल पूर्णले यो व्यवस्था परिवर्तन गर्छ हेर्नुहोस्